कति दिनमा पुग्नुहुन्छ काठमाडौँ? बोक्नु थियो यहाँबाट काठमाडौँ। पृथ्वी नारायण शाहले कसरी सेना लगेर जानुभयो होला गोर्खाबाट? है, ए यही बाटो हो। लौ त लो ठिकै ठाउँमा आइपुगेछ हामी। यहीँबाट सेना लगेर जानु आज गोर्खाको सिमानामा भनौँ, गोर्खामा हामी यहाँ छौँ र हामी यो ठाउँमा आइपुग्दा मात्र हामीलाई थाहा भयो कि यो चाहिँ भीमसेन थापाको ठाउँ रहेछ, बेसी गाउँ चाहिँ माथि भनेर होइन। यो अलि भर्खर मात्र पसलमा अलिक थाहा भयो कि यो भीमसेन थापाको आमाले बनाउनु भएको यो धारा यहाँ अब आउने हो कि होइन है। बल्ल बल्ल 10 वर्ष कि 11 वर्षको विवाहपछि धादिङ र पोखरा के अरे गोर्खाको सिमाना आइभयो। हजुर, भीमसेन थापा हाम्रो सानो युट्युब च्यानल छ है, यहाँलाई यो चाहिँ यादगार रहने भयो बुवा है। कति वर्ष पुग्नुभयो? 86 वर्ष। 86 वर्ष पुग्नुभयो है। मेरो ससुरा 81 वर्ष हुनुहुन्छ। ल त 86 वर्ष यहाँनिर पहिला गाडी नआउँदाखेरि हिँड्नुहुन्थ्यो होइन, बेनीघाटसम्म हिँडेर जानुहुन्थ्यो है कि काठमाडौँ हिँडेर जानुहुन्थ्यो? ओ लौ त यहाँबाट कति दिनमा पुग्नुहुन्थ्यो काठमाडौँ? ठिक छ, भारी लिएर जाँदा 3 दिन 4 दिन लाग्थ्यो। हजुर, भित्र जाँदा पनि 3 दिन लाग्थ्यो। 3 दिन लाग्थ्यो है काठमाडौँ है। भारी कति केजी बोक्नुहुन्थ्यो? बोकिन्थ्यो कति, 30-40? 30-40 केजी बोकिन्थ्यो। बोक्नुहुन्थ्यो यहाँबाट काठमाडौँ? बोकिन्थ्यो। आमामामा, अहिले त आफ्नो ब्याग बोक्नु पनि गाह्रो पर्छ। हेर्नुहोस् वहाँनिर एकजना काठमाडौँबाट पछाडि ब्याग के अरे बाइकमा बसेर आउनु हुँदा एउटा सानो ब्याग बोक्नु गाह्रो भयो उहाँलाई अरे। यसो त लौ त हजुर, यता कति वर्ष पुग्नुभयो? 74 पुग्नुभयो है। लौ त अहिलेको र पहिलाको गाउँ हेर्दा के कस्तो लाग्छ यहाँलाई? परिवर्तन हजुर के थियो र पहिला होइन, यहाँनिर पसल छ अहिले है। हेर्नुहोस् अब यही सामान यति थोरै 1 हप्ता 2 हप्ताको लिनुको लागि काठमाडौँ पुग्नु पर्थ्यो। अनि अहिलेको बच्चाहरू कति भाग्यमा नि है, घरकै छेउमा स्कुल त्यति बेला। पृथ्वी नारायण शाहले कसरी सेना लगेर जानुभयो होला गोर्खाबाट है? ए यही बाटो हो। लौ त लो ठिकै ठाउँमा आइपुगेछ हामी। यहीँबाट सेना लगेर जानु अस्ति भर्खर है। भनेपछि लडाइँ गर्नुको लागि जाँदाखेरि काठमाडौँ कब्जा गर्न जाँदाखेरि यही बाटो लौ त ओहो, यो त ऐतिहासिक बाटो पो रहेछ त्यो त, अनि होइन लौ त हेर्न हजुर 26 को जम्मा गोर्खा है, हनुमान ढोका काठमाडौँ हनुमान ढोकाबाट 26 को होइन थाहा पनि भएन पृथ्वी नारायण शाह यही बाटो हिँडेको भनेर। ल यो चाहिँ गोर्खाको के गाउँ भन्नुभयो? महादेवता भीमसेन थापा के भन्नुभयो? गाउँपालिका, त्यहाँ छ गाउँपालिका अफिस है त्यहाँनिर। हजुर, स्वास्थ्य हो है। ए ल यहाँनिर स्वास्थ्य चौकी। अर्को कुरा पनि थाहा भयो है, एउटा यो बाटो चाहिँ पृथ्वी नारायण शाहको सेना काठमाडौँ कब्जा गर्न जाँदाखेरि लडाइँ गर्न जाँदाखेरि यो बाटो हिँडेको रहेछ। र अर्को चाहिँ यो चाहिँ भीमसेन थापा गाउँ भनौँ न, अलिकति माथि हो गाउँ, तर यो चाहिँ अलिकति बेसी है। भीमसेन थापा होइन नेपालको एउटा योद्धा पनि हो, प्रधानमन्त्री पनि हो है, प्रधानमन्त्री पनि हो है। के थाहा छ तपाईँले भन्नुहोस् न भीमसेन थापाको बारेमा एउटा सानो एक्सप्लेनेसन गर्नु। हामी आज गोर्खाको सिमानामा भनौँ, गोर्खामा हामी यहाँ छौँ
रा अमी यो ठाउँमा आइपुग्दा मात्र हामीलाई थाहा भयो कि यो चाहिँ भीमसेन थापाको ठाउँ रहेछ बेसी गाउँ चाहिँ माथि भनेर हैन यो अलि भर्को मात्र पसलमा अलि थाहा भयो कि यो भीमसेन थापाको आमाले बनाउनु भएको यो धारा भीमसेन थापा धारा हाम्रो थाहा छ यो एउटा ऐतिहासिक हो भीमसेन थापा भनेपछि नेपालीहरूले कसलाई थाहा छैन होला जसले एकीकरण र देशलाई शक्तिशाली बनाउनुमा ठुलो भूमिका खेलेका थिए भीमसेन थापाले है थापाको इतिहास र यो चाहिँ धारा आमाले बनाएको धारा रे होइन भीमसेन थापाको आमाले बनाएको धारा र पानी त छैन रहेछ तर यो त एउटा ऐतिहासिक हो अहिलेको पुस्तालाई यो थाहा हुँदैन होइन अहिलेको पुस्ता त्यति वास्ता गर्दैनन् होला तर यदि यो एउटा यसलाई एउटा संरक्षण गर्नुपर्ने हो यसलाई है मजाले सब यो गरेर सफा गरेर यो गरेर किनभने यसले भीमसेन थापा एउटा नेपाललाई जुन एउटा उचाइ छ त्यति बेला नेपालको एउटालाई एउटाको निर्माणमा बलि बनाउनुमा ठुलो भूमिका छ त्यसले गर्दाखेरि यो चाहिँ यसलाई पनि सम्बन्धित छ संरक्षण गर्यो भने धेरै राम्रो हो अब यो यति नै गर्यो भने यसरी हराएर जानेछ है यसको लागि त गाउँकोले भूमिका नै यो टुरिज्म प्लेस हुन्छ टुरिस्ट ठाउँ है किनभने यो यो यस्तो ठाउँ मात्र होइन किनभने र ठाउँ पनि रमाइलो छ हेर्नुहोस् त कति मजाको बेसी टर छ पारिगरी सलिम छ किबी नारायण छ यही बाटो हिँडेको आर्मी लिएर भनेर भन्नुहोस् त होइन यही बाटो सेनाहरू लिएर काठमाडौँ गएको र त्यति बेला चार दिन पाँच दिन लाग्थ्यो अरे काठमाडौँ जान त्यो बाटो है हिँडेर यो चाहिँ बुढी गण्डकी नदी नदीको पुल हो यो चाहिँ कच्ची पुल रहेछ पक्की पुल चाहिँ अब पछि बनाउँछ अरे यो नदी हो बुढी गण्डकी अघि आउँदा चाहिँ दुवैजना बाइकमा आएको थियो अहिले चाहिँ अलिकति डर लागेर ओर्लेर म चाहिँ हिँड्दै छु अनि बाइकमा उहाँ अब जाँदै हुनुहुन्छ यो चाहिँ त्यो नदी ठुलै छ है अनि छेउछेउको बार पनि घट्छ रहेछ नदी अहिले चाहिँ हामी फेरि सजगता दिनको पानी देख्नुहुन्छ यो पिच बाटो चाहिँ त्यही खोलासम्म मात्र छ है र यहाँदेखिको लगभग अबको 30-40 मिनट कति जस्तो लाग्ला दार्जिलिङ बेसी पुग्नलाई यस्तै छ यहाँ हामी लगभग 60 स्पिडमा कम्तीमा 40-60 स्पिडमा हामी कुदाउन सक्छौँ मेरो मिटर बिग्रिएको छ है त्यस्तो खालको बाटो बनेको छ यहाँ किलोमिटरको बाटो मिटर न बिग्रिएको कारण गर्दाखेरि केही छैन तर 40-60 स्पिडमा हामी कुदाउन सक्छौँ यो बाटो र त्यहाँनिर देख्नुहुँदैछ पारी आजभन्दा थुप्रो वर्ष अगाडि आउँदाखेरि सिमाना त्यहाँनिर छ 17 वर्ष अगाडि आउँदाखेरि यहाँनिर यो बाटोहरू त्यहाँको मान्छेहरू त्यहाँ पार डाँडाको मान्छेहरू त्यहाँनिर हिँडेर काठमाडौँ बच्चा पढाउनको लागि झन्डै 7-8 घन्टा एक रात पास बसेर होइन पास बसेर चाहिँ काठमाडौँ जाने गर्दथ्यो हो हेरौँ अहिले बाटो हेर हाम्रो अन्त लामो खालको बस पनि चल्न सक्छ हामी उता पूर्व जाँदाखेरि पशुपति नगरको जत्रै झन्डै छ बाटो छ यो पशुपति नगर जाने बाटो मेरो ठाउँ घर
दार्जिलिङ भए नि दुःख लाग्छ यत्रो बाटो नभएकोमा. सायद हाम्रो एउटा पुरानै बाटोलाई हामीले चलाएको कारण गर्दाखेरि पहिला ब्रिटिसको टाइममा त्यो बेलगाडी हिँड्ने बाटो होइन सानो हिँड्ने बाटो बाटोलाई नै हामीले त्यसलाई केही पनि नगरिकन हामीले त्यही बाटोमा प्रयोग गरेको छ. अहिले नयाँ बाटो बनेकोहरू पनि ठुलो बाटो हुनुपर्ने तर यस्तो यो त एउटा सानो गाउँ चाहिँ केही छैन यो पछाडि है सानो सानो बजार भनेको त्यही 40-50 कति घर छ अरे होइन बजार एरिया पनि त्यत्रो माथि पनि नगरपालिका एरिया है गाउँै गाउँ मात्र मात्र छ र पनि नगरपालिकाले किन नगरपालिका भनेको